अब जुन नेपाल सरकारले आफ्नो 81-82 को बजेटमा 6% को आर्थिक वृद्धि दर हासिल गर्ने र मुद्रास्फीतिलाई चाहिँ 5.5% भित्र कन्टेन गर्ने गरी चाहिँ जुन ल्याएको छ बजेट, त्यो बजेटलाई कार्यान्वयन गर्न सहयोग पुग्ने गरी हाम्रो मौद्रिक नीति तयारीमा हामी जुटेका छौँ। हामी चाहिँ एकदम आशावादी छौँ, समग्र सबै कोअर्डिनेटेड हिसाबले काम गर्दाखेरि आगामी वर्षमा यो आर्थिक वृद्धि 6% पुर्याउनलाई फाइनेन्सियल स्रोतको कुनै खाँचो कुनै अप्ठ्यारो हुने हामी देख्दैनौँ। त्यति हो, अलिकति व्यावसायिक मनोबल चाहिँ गिरेको अवस्था छ। त्यो मनोबल उकास्नलाई केही चाहिँ कामहरू हामीले कलेक्टिभली गर्नु छ। यो ख्यालको च्यालेन्जको बिचमा हामी मौद्रिक नीति बनाउन बसिरहेछौँ, हामी एक्सर्साइज गरिरहेछौँ। हामीले सक्दो गत 2080 वैशाखदेखि हामीले चाहिँ अगाडिको अलिकति टाइट मनिट्री पोलिसी जुन थियो त्यसलाई चाहिँ लुज गरिसकेका छौँ, अलिक एकोमोडेटिभ बनाइसकेका छौँ त्यहाँदेखि।